कोविड-19 वा कोरोना संक्रमण को कारण आज दार्जिलिंग में दुई महिला को ज्यान गयो, जसमध्ये एकजना 52 वर्षीय महिला दार्जिलिंग नगरपालिका क्षेत्रकी हुन भने दोस्रो सुकेपोखरी खण्ड क्षेत्रकी हुन। दार्जिलिंग नगरपालिका क्षेत्रकी मृतक महिलाको अन्तिम संस्कार आज बिहानी पख दार्जिलिङ जिल्ला अस्पतालका एम्बुलेन्स चालक साथै सहयोगीहरू क्रमैले अमीर गुरुङ, समत राई र महेश सार्कीले गरेको जानकारी प्राप्त भएको छ। यी दुवै महिलाको निधनमा विनय तामाङपन्थी गोजामोमो केन्द्रीय समिति सदस्य एवं कोविड-19 समितिका समन्वयक राजेश चौहानले दुःख प्रकट गर्दै गाउँलेहरूलाई आतंकित नबनिदिने अपील गरेका छन्। यद्यपि उनले दार्जिलिङ पहाड़ी क्षेत्रका सम्पूर्ण जनतालाई कोरोना संक्रमणबाट बाँच्नको लागि सतर्क रहने अनि मास्क लगाउने, सामाजिक दूरी बनाइराख्ने पनि अपील गरेका छन्।